श्री परमात्मने नमः। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। परम मंगलमय भगवान प्रभु परमात्मा श्री बालकृष्ण प्रभुलाई प्रणाम गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराणलाई प्रणाम गर्दै साथै ज्ञान मार्ग टिभीको माध्यमद्वारा हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, चतुर्मास भागवत कथा अन्तर्गत हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौं। सौनकादि महामुनिसँग सुतजी महाराजको भेट भयो। सौनकादि ऋषिहरूले बडो श्रद्धाको साथ स्वागत गर्नुभयो। स्वागत गरेर दिव्य आसनमा राख्नुभयो र सोध्नु भएको थियो। किम श्रेय 6वटा प्रश्नहरू गर्नुभएको थियो। किम श्रेय शास्त्र सारः क स्वावतार प्रयोजनम किम कर्म केवताराश्च धर्म कम शरणम गत। सोध्नु भएको थियो मनुष्यको कल्याण कसरी हुन्छ, शास्त्रको सार भनेको के हो, भगवानले अवतार किन लिनुभयो, भगवानले अवतार लिनुको प्रयोजन के हो, भगवानले कति अवतार लिनुभयो र अन्तिम प्रश्न गर्नुभएको थियो ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वामकाष्ठा मधुनोपेति धर्म कम शरणम गत। जब भगवान प्रभु परमात्मा श्री बालकृष्ण प्रभु यो धराधामलाई छोडेर आफ्नो स्वधाम जानुहुन्छ तब धर्म कसको शरणमा जान्छ भनेर सौनकादि ऋषिहरूले प्रश्न गर्नुभएको थियो। त्यस पछाडि व्यासजी भन्नुहुन्छ इति सम्प्रश्न समृष्टो विप्राणां रोमहर्षणि प्रतिपूज्यवचस्तेषां प्रवक्तुमुपचक्रमे। व्यास भन्नुहुन्छ यस प्रकारको प्रश्न सुनेर सुतजी गदगद हुनुभयो, प्रसन्न हुनुभयो। तब सुतजी महामुनि भन्नुहुन्छ यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोस्मि। सर्वप्रथम त म गुरुको ध्यान गर्छु भन्नुभयो हो। कुनै पनि कार्य गर्दा समादरणीय श्रद्धालु भक्तजन गुरुजीलाई स्मरण गर्नुपर्छ। सुतजी महाराजले आफ्नो गुरुदेवलाई स्मरण गर्नुभयो, जसको जन्म अलौकिक थियो, जसले चाहिँ जन्म लिने बित्तिकै घरलाई छोडेर वनतिर जानुभएको थियो। त्यस्ता परम पूज्य सुखदेव महामुनिलाई मेरो तर्फबाट प्रणाम छ र हामी सबैको तर्फबाट प्रणाम छ भनेर यहाँ सुतजी महामुनिले भन्नुभयो। जसले चाहिँ एउटा अध्यात्म दीपको स्थापना गर्नुभयो, ज्ञानको दीप जलाइदिनु भयो। जुन सुखदेव स्वामीको कृपाद्वारा हामीले भागवत कथा प्राप्त गरेका छौँ, यसको धन्यवाद, विशेष धन्यवाद सुखदेव स्वामीलाई जान्छ। यसपछि सुतजी महामुनिले नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायण भगवानलाई प्रणाम गर्नुभयो, नरमा श्रेष्ठ भगवानलाई प्रणाम गर्नुभयो, देवीलाई प्रणाम गर्नुभयो, सरस्वतीलाई प्रणाम गर्नुभयो, व्यासजीलाई प्रणाम गर्नुभयो, सबैलाई प्रणाम गर्नुभयो, देवी देवताहरूलाई। त्यस पछाडि भन्नुभयो हे मुनिहरू, हे ऋषिवरहरू, हजुरहरूले साह्रै राम्रो प्रश्न गर्नुभयो। म गदगद भएको छु, म प्रसन्न भएको छु। हजुरहरूको प्रश्न आफ्नो लागि मात्रै नभएर लोकको कल्याणको लागि रहेछ। जसले लोक कल्याणको भावना चाहन्छ उनै देवता हो। लोक कल्याणको इच्छा राखेर हजुरहरूले यति राम्रो प्रश्न गर्नुभएको छ। मैले जाने जति म सबै हजुरहरूलाई बताउने छु, ध्यान दिएर सुन्नुहोला भन्नुभयो। मुनय साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलम् यत्कृतं कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसीदति। ध्यान दिएर सुन्नुहोला है। सर्वप्रथम सुतजी महामुनिले भन्नुभयो हजुरहरूले गरेको प्रश्न बडो मङ्गलकारी छ, लोकहितको लागि छ, सबैलाई अति आवश्यकीय छ। त्यसकारणले गर्दा मैले जाने जति उत्तर सबै कुराको दिन्छु, ध्यान दिएर सुन्नुहोला।
सबै पुंसाम परो धर्मो यतो भक्ति अध्यक्षजी अहितुक्य प्रतिहता ययात्मा सम्प्रसिद्धति। हजुरहरूले पहिलो प्रश्न गर्नुभएको थियो किम श्रेय भनेर, मनुष्यको कल्याण कसरी हुन्छ भनेर। कृष्ण भक्ति परम श्रेय। सर्वप्रथम श्रेय कल्याणलाई प्राप्त गर्न चाहनेवालाले भगवान श्रीकृष्णको भक्ति गर्नुपर्छ। भगवान कृष्णको भक्ति नगरी, भगवानको पूजा नगरी, भगवानको आराधना नगरिकन, भगवानको भजन नगरी, सत्सङ्ग नसुनी, सत्सङ्गमा नगइकन व्यक्तिको कल्याण हुनेवाला छैन। किम श्रेय, कल्याण हुनको लागि नै भगवानको भक्ति गर्नुपर्दछ। तर कस्तो भक्ति भन्दा निष्काम भावनाको भक्ति। हामी कामनाले त भगवानलाई भजिराखेकै हुन्छौँ, हामी कामनाले त भगवानलाई पुजिराखेकै हुन्छौँ। तर भागवतजीमा के वर्णन गरियो भन्दा निष्काम रूपले भगवानप्रति भक्ति गर्नु पर्यो। अब विचार गर्नुहोस् निष्काम भनेको के हो। निष्काम भनेको कुनै पनि कामना नराखेर। जस्तो हामी मन्दिरमा जान्छौँ दर्शन गर्नको लागि भनेर त मन्दिर जान्छौँ, तर हामी केही न केही कामना लिएर जान्छौँ, केही न केही कामना बोकेर जान्छौँ। कसैले त यतिसम्म पनि गर्नुहुन्छ, आफू जान सकिएन भने पनि एउटा लिस्ट बनाएर तयार बनाइन्छ। हामी सबैको कुरा है यो। हामी कुनै तीर्थस्थलमा जान सकेनौँ भने भगवानसँग यो कुरो मागेर ल्याइदिनु है भन्छौँ। 10 रुपियाँको चाहिँ फलफुल, 20 रुपियाँको मिठाई किनेर त्यहाँनेरि लगाइदिन्छौँ, राखिदिन्छौँ। यो भनेको कामनायुक्त भक्ति भयो। समादरणीय श्रद्धालु भक्तजन, कामनायुक्त भक्ति भनेको त्यति राम्रो श्रेणीको भक्ति होइन। निष्काम भावनाले जुन भक्ति गरिन्छ यसबाट भगवान शीघ्र प्रसन्न हुनुहुन्छ। त्यस कारणले गर्दा भक्तिमा कुनै पनि प्रकारको कामना हुनु हुँदैन भनेर वर्णन गरियो। अझै आजकलका दिनहरू त कस्तो हुन्छन् भने नि सज्जन, विचार गर्नुहोस् है। हामी मन्दिर भनेर जान्छौँ, कामनायुक्त के भक्ति हाम्रो। अझै आज भोलिको त के कुरा गर्नु सज्जन, भक्ति पनि हामी गर्छौँ, कामनायुक्त पनि गर्छौँ। त्यति मात्रै होइन, हामी भगवानलाई लगेर 10 रुपियाँको केही चढाउँछौँ, भगवानलाई लाखौँ करोडौँको केही उपहार माग्छौँ। हामी वर्षभरि त मेहनत गर्दैनौँ, अन्तिममा गएर भगवानलाई भन्छौँ भगवान हामीलाई पास गराइदिनुहोस् है। पास गराइदिनु भयो भनेदेखि हजुरलाई हामी लड्डु चढाउँछौँ, मिठाई चढाउँछौँ, फलफुल चढाउँछौँ। यस्तो प्रकारको कुराहरू हामी भगवानलाई गएर सुनाउँछौँ। सज्जन याद गर्नुहोस् भगवान को हुनुहुन्छ। हामी सबैले भन्ने गर्छौँ नि, त्वमेव माता च पिता त्वमेव बन्धु च सखा त्वमेव विद्या द्रविणम त्वमेव सर्वम मम देव देव। हामीले त केवल भनेका मात्रै रहेछौँ, हजुर मेरो आमा हुनुहुन्छ, हजुर नै मेरो बुबा हुनुहुन्छ, हजुरै मेरो बन्धु हुनुहुन्छ, हजुरै मेरो सखा हुनुहुन्छ, हजुरै मेरो विद्या हुनुहुन्छ, हजुरै मेरो ज्ञान हुनुहुन्छ, मेरो जो कोही पनि छ यो दुनियाँमा त्यो सबै हजुरै हुनुहुन्छ भनेर यो श्लोकबाट त भन्छौँ हामी। तर एकैछिनको लागि भन्छौँ, एकैछिन पछि बिर्सन्छौँ। सोच्नुहोस् त, वास्तविक हामीले भगवानलाई आमा बुबा सम्झेका थियौँ भने, वास्तविक हामीले भगवानलाई आमा बुबा बनाएका थियौँ भने यस्तो साना तिना कुराहरू मागेर बस्थ्यौँ होला त। याद गर्नुहोस् है, एउटा आमा हुनुहुन्छ, उहाँको 2 जना सन्तान छन्। एउटा सन्तान भर्खर 6 महिनाको भएको छ, एउटा सन्तान 9 वर्षको भएको छ। अब आफै भन्नुहोस्, आमाले सबैभन्दा धेरै ख्याल कसको राख्नुहुन्छ? 9 वर्षको बच्चाको या 6 महिनाको बच्चाको? 6 महिनाको बच्चाको धेरै हेरचाह गर्नुहुन्छ। यसको मतलब के हो? किन 6 महिनाको बच्चाको धेरै ख्याल राख्नुभयो, किन 6 महिनाको बच्चाको धेरै हेरचाह गर्नुभयो भन्ने कुरा थाहा छ नि हजुरहरूलाई? किनकि आफ्नो सन्तान बोल्न सक्दैन, आफ्नो सन्तानले केही माग्न सक्दैन। त्यस कारणले गर्दा उहाँले धेरै ख्याल आफ्नो सानो बच्चाको गर्नुहुन्छ। भगवानलाई यदि हामीले आफ्नो आमा बुबा सम्झने हो भने हामी नबोलौँ, हामी भगवानको अगाडि बोल्न सक्ने होइनौँ। हामीले कति बोल्छौँ र? ईश्वरको अगाडि हामीले बोलेर, ईश्वरको अगाडि हामीले मागेर हामीलाई कहिल्यै पुग्छ र? हामी कहिल्यै बोल्नु हुँदैन अरे भगवानसँग गएर, नमाग्नु अरे कुनै पनि कुरो। हामीले श्रद्धा, नियम, निष्ठाको साथमा भगवानको भक्ति गर्ने, भक्ति गरिरहनुपर्छ, तर माग्नु हुँदैन भनेर भनियो। एकदमै निष्काम भावनाले हैन, कर्म त गर्नुपर्छ सज्जन। भगवानको पूजा, आराधना, ईश्वरको चिन्तन सबै कुरा गर्नुपर्छ, तर फलको आशा नराखेर हैन, कर्म गर, फलको आशा नगर है भनेर गीतामा पनि वर्णन गरिएको छ नि। हामीले धान रोप्दै गर्दाखेरि मल नहालौँ कि हालौँ कि, बाढी आएर पो लैजाला कि,
केही लागेर धान बिग्रिएला कि भनेर हामीले मेहनत गरेनौँ भने धान त्यसै पनि राम्रो हुँदैन। तर हामीले धेरै मेहनत गरेर लगाउनुपर्छ, त्यसको परिणाम राम्रै निस्किन्छ सज्जन। यस कारणले गर्दाखेरि पनि निष्काम भावनाको भक्ति भगवानलाई बडो प्रिय छ। भगवान भोगको प्यारो हुनुहुन्न, भगवान त भावको प्यारो हुनुहुन्छ। भाव का भूखा हूँ मैं और भाव ही एक सार है, जो भाव से भजता है मुझको तो भाव से बेड़ा पार है। म भावको भोको छु, मलाई भाव नै प्रिय छ। यदि मलाई कसैले भावले भज्छ भने म उसको बेडालाई पार गरिदिन्छु, उसलाई म भवसागरबाट पार लिएर जान्छु भनेर भगवानले यस्तो वचन बोल्नु भएको छ। अहेतुक्य प्रतिहता भगवानलाई निष्काम भक्ति प्रिय छ। भगवान निष्काम भक्ति चाहनुहुन्छ। भक्तले निष्काम भावनाले भगवानको भक्ति गरेको भगवान हेर्न चाहनुहुन्छ। भगवान निष्काम भावनाको भक्ति रुचाउनुहुन्छ। अझै हजुरहरूलाई एउटा अर्को कथा सुनाउँछु, ध्यान दिएर सुन्नुहोला। एकजना व्यक्ति मन्दिरमा दर्शन गर्नको लागि भनेर जानुभएछ। ध्यान दिनुहोस् है, राम्रो जुत्ता लगाउनु भएछ, राम्रो लुगा लगाउनु भयो, विदेशबाट छोराले ल्याइदिएको रहेछ राम्रो खालको जुत्ता। अब मन्दिरको दर्शन गर्नको लागि जाने भनेर सबैभन्दा सुन्दर घरमा भएको कपडा लगाउनु भएछ, सबैभन्दा सुन्दर जुत्ता लगाउनु भएछ र जानुभएछ मन्दिर दर्शन गर्नको लागि भनेर। अब मन्दिरमा भित्रसम्म जुत्ता चप्पल लिएर जान त पाइँदैन। नपाइएपछि यसो बाहिरै खोल्नु भएछ, जुत्ता चप्पल बाहिरै खोलेर भगवानको दर्शन गर्नको लागि भनेर जानुभएछ। जब हात जोड्नुभयो भगवानतिर हेरेर, भगवानलाई हेरेर ती सज्जन भन्नुहुन्छ, त्वमेव माता, हे भगवान हजुर मेरो माता हुनुहुन्छ। फेरि उहाँलाई याद आयो मेरो जुत्ता पो हरायो कि कतै विदेशदेखि ल्याइदिएको हो छोरोले भनेर हात जोडी जोडी पछाडि फर्किनु भएछ। पछाडि फर्किएर च पिता त्वमेव भन्नुभयो, पिता चाहिँ तिमी हौ है भन्नुभयो। अब ती सज्जनको भक्ति हेर्नुहोस् त, भगवानप्रति फर्केका छन्, त्वमेव माता भनेका छन्, जुत्तातिर फर्केका छन्, च पिता त्वमेव भनेका छन्, फेरि भगवानतिर फर्केका छन्, त्वमेव बन्धु भनेका छन्, फेरि जुत्तातिर फर्केर च सखा त्वमेव भनेका छन्। भक्ति कस्तो भयो उनको दर्शन, उनको भक्ति कस्तो भयो हजुरहरू आफै भन्नुहोस् त एकचोटि। यसरी भगवान प्रति प्रेम गरियो भने न हामीलाई भगवानले कृपा गर्नुहुन्छ, न हाम्रै मन शान्ति हुन्छ। हामीले राम्रो वस्त्र छ, राम्रो जुत्ता छ, राम्रो कपडा छ, लगाऊँ, तर घरदेखि अन्त कतै जाँदा लगाऊँ। यति टाढाबाट भगवानको दर्शन गर्नको लागि भनेर जानुभएको छ, त्यो मन्दिरमा पुगेपछि पनि त्यही जुत्तैको दर्शन गर्नु थियो भने त घरमै गरे भइगयो नि। बरु सामान्य लत्ता कपडा जुत्ता चप्पल लगाएर जाउँ, तर भगवानको दर्शन गरौँ, किनकि भगवानलाई के लगाएर आएको छ, यसले महँगो लुगा लगाएर आएको छ, यसलाई दर्शन दिनुपर्छ, यसले राम्रो सेन्ट लगाएर आएको छ, यसलाई चाहिँ म छिटै प्रसन्न हुनुपर्छ, यो माथि म छिटै प्रसन्न हुनुपर्छ, यसको कपडा कति हेरिरहँ जस्तो लाग्यो। भगवानले कहिल्यै यसो भन्नुहुन्न, किनकि भगवानलाई कपडा प्रिय छैन, भगवानलाई जुत्ता चप्पल प्रिय छैन, भगवानलाई त हजुरको मन प्रिय छ। हजुरको मन कस्तो छ त्यो भगवान हेर्न चाहनुहुन्छ। हजुरको मन यदि सफा छ भने भगवान हजुरको हृदयमा आएर बास गर्नुहुन्छ, यसमा कुनै प्रकारको सन्देह छैन। निर्मल मन जन सो मोहि भावा, मोहे कपट छल छिद्र न भावा। व्यक्तिले छल कपट गरोस्, बाहिर के लगाएर आएको छ, बाहिरसँग भगवानले सरोकार राख्नुहुन्न, भित्र कस्तो छ त्यो कुरोलाई भगवानले ध्यान दिनुहुन्छ। त्यसकारणले मनलाई पवित्र बनाऊ, भगवानको दर्शन गरौँ, भगवानको निष्काम भावनाले सेवा गरौँ, निष्काम भावनाले भगवानको पूजन गरौँ, ध्यान गरौँ। यसो गर्नाले भगवान हामीसँग छिटै प्रसन्न हुनुहुन्छ। र यसैलाई नै निष्काम भक्ति भनेर भनिन्छ। त्यसकारणले गर्दा पनि भगवानको भक्ति गर्न धेरै आवश्यकता छ। निष्काम भावनाले भक्ति, कामनाले भक्ति त धेरैले गरेको देख्न सकिन्छ, तर निष्काम भावनाले भक्ति गरेर हेरौँ भगवानको कति धेरै कृपा, भगवानको कति धेरै करुणा हामीमाथि प्राप्त हुँदो रहेछ, हामी आफैले देख्न सक्छौँ। तर निष्काम भावनाले भगवानलाई भजेर त हेरौँ, यही नै कल्याणको मार्ग हो। पहिलो प्रश्नको उत्तर हो निष्काम रूपले भगवानको भक्ति गर्नु किम श्रेय।
शास्त्र सारक। हेर्नुहोस् है, शास्त्रका सारहरू भनेका के हुन् त भन्ने कुरामा, किनकि शास्त्रहरू धेरै छन्। अनन्त शास्त्रम बहुलाश्च विद्या अल्पश्च कालो बहुविघ्नता च। हेर्नुहोस्, अनेक शास्त्रहरू छन् जसलाई हामीले पढ्न होइन, पल्टाउन होइन, दर्शन गर्न मात्रै पनि सक्दैनौँ जिन्दगीभरिमा। यति धेरै शास्त्र छन्, तर यी सबै शास्त्रहरूको सार चाहिँ के हो? मान्छेसँग आयु कम्ती छ, जम्मा 100 वर्षको आयु लिएर मनुष्यले जन्म लिएको छ। अहिले त 100 वर्षको आयु भरपूर पनि मान्छे बाँच्न सक्दैन। त्यस कारणले गर्दा आयु थोरै छ, शास्त्रहरू धेरै छन्, ग्रन्थहरू धेरै छन्। सबै शास्त्रहरूको सार के हो भनेर सोध्नु भएको थियो। त्यसको उत्तर हुन्छ शास्त्र सारश्च सैवहि। शास्त्रको सार पनि यही हो है भनेर भनिदिनु भयो। भगवानप्रति भक्ति राख्नु, शास्त्रको कथाहरू सुन्नु, सत्सङ्गहरू सुन्नु, भगवानप्रति प्रेम हुनु, भगवानप्रति श्रद्धा जाग्नु, भगवानप्रति विश्वास हुनु, निष्काम रूपको भावनाले भगवानको भक्ति गर्नु, यो नै शास्त्रको सार हो। प्रयोजनम सतो रक्षा। अर्को तेस्रो प्रश्न गर्नुभएको थियो, भगवानले अवतार लिनुको कारण के हो? भगवानले किन अवतार लिनुभयो भन्दा सतो रक्षा, साधु सन्त महन्त महात्मा मुनि अमलात्मा विमलात्माहरूको रक्षा गर्नको लागि, उहाँहरूलाई दर्शन दिनको लागि भगवानले अवतार धारण गर्नुभयो। चौथो प्रश्न गर्नुभएको थियो, किम कर्म? भगवानले कस्तो खालको कर्म गर्नुहुन्छ त भन्दा साधु सन्त महन्त महात्मा योगीहरूको रक्षा गर्नुहुन्छ, दुष्ट पुरुषहरूको अन्त्य गर्नुहुन्छ, भगवानको भक्ति गर्नेवालालाई पनि तार्नुहुन्छ, भक्ति नगर्नेवालालाई पनि तार्नुहुन्छ। प्रत्यक्ष रूपमा उहाँ यहाँ प्रकट भएर सबैको हित गर्नुहुन्छ, सबैको कल्याण गर्नुहुन्छ। त्यस पछाडि पाँचौं प्रश्न गर्नुभएको थियो, के अवताराश्च? भगवानले कति अवतार लिनुहुन्छ? कसैले भन्छन् 10 अवतार, कोही भन्छन् 15, कोही भन्छन् 20। भगवानले कति चाहिँ अवतार लिनुभयो त भनेर यहाँनिर सोध्नु भएको थियो। तब सुतजी महामुनि भन्नुहुन्छ, भगवानले विशेष गरेर 24 प्रकारका अवतारहरू लिनुभयो। सर्वप्रथम पहिलो अवतार भगवानले सनकादि 4 कुमारहरूको रूपमा लिनुभयो र अखण्ड ब्रह्मचर्यको पालन गर्नुभयो। भगवानले दोस्रो अवतार यज्ञ पुरुष बराह भएर सबैको कल्याणको लागि रसातलमा लुकेकी पृथ्वीलाई माथि ल्याएर स्थापना गर्नुभयो, बराह अवतार धारण गर्नुभयो। तेस्रोमा नारद बनेर संसारलाई कर्म बन्धनबाट मुक्त गर्न सात्वत पञ्चरात्रको उपदेश गर्नुभयो। चौथौं अवतारमा धर्मको पत्नी मूर्तिबाट नरनारायण अवतार लिएर ऋषि बनेर इन्द्रिय संयमबाट कठोर तपस्या गर्नुभयो। पाँचौंमा सिद्धका स्वामी कपिल रूप भएर लुप्त भएको सांख्य शास्त्रको उपदेश गरेर आसुरी नामका ब्राह्मणलाई दिनुभयो। छैटौंमा अनसुयाले वरदान मागेपछि अत्रिको सन्तान दत्तात्रेय भएर अलर्क र प्रह्लाद आदिलाई ब्रह्मज्ञानको उपदेश गर्नुभयो। सातौंमा रुचि प्रजापतिका आकुतिबाट यज्ञ अवतार भएर आफ्नै पुत्र याम आदि देवताका साथ स्वयम्भू मन्वन्तरको रक्षा गर्नुभयो। आठौंमा नाभि र मेरुदेवीबाट ऋषभदेव भएर आश्रमीहरूका लागि वन्दनीय पारमहंसको मार्ग देखाउनुभयो। नौमा गएर ऋषिहरूको प्रार्थनाबाट पृथु अवतार भएर पृथ्वीबाट सम्पूर्ण आवश्यक चिजहरूको दोहन गर्नुभयो र प्रजाको रूपमा संसारलाई सत्कर्मको उपदेश गर्नुभयो। दशौंमा चाक्षुष मन्वन्तरको अन्त्यमा मत्स्य रूप भएर वैवस्वतलाई अर्को मन्वन्तर स्थापना गर्न जलमा डुब्न लागेको पृथ्वीलाई डुङ्गामा राखेर भगवानले उद्धार गर्नुभयो। 11औंमा समुद्र मन्थनको बेला कछुवा बनेर मन्दराचललाई पीठमा धारण गरेर डुब्नबाट बचाउनुभयो। 12औंमा अमृत लिएर समुद्र मन्थनमा धन्वन्तरी भएर प्रकट हुनुभयो। 13औंमा मोहिनी रूप धारण गरेर समुद्र मन्थनमा दानवलाई मोह पार्दै देवताहरूलाई अमृत पिलाउनुभयो। 14औंमा नरसिंह बनेर हिरण्यकशिपुको उद्धार गरेर प्रह्लादलाई सहयोग गर्नुभयो। 15औंमा वामन बनेर बलिसँग 3 पाउमा त्रिलोक लिएर इन्द्रलाई दिनुभयो।
16औं परशुराम भएर क्षेत्रीयको नाश गर्न वञ्चरो लिएर 21 पटक पृथ्वीको भ्रमण गर्नुभयो। 17औं पराशर र सत्यवतीबाट व्यास बनेर वेदको शाखा विभाजन गर्नुभयो। 18औं हरि भएर गजेन्द्र मोक्ष गर्नुभयो। 19औं र 20औं भगवान कृष्ण र बलराम भएर पृथ्वीलाई हल्का पार्नुभयो। 21औं बुद्ध भएर सबैलाई ज्ञानको उपदेश दिनुभयो। 22औं कलीको अन्त्यमा जगतको रक्षा गर्न विष्णु यस ब्राह्मणको घरमा कल्की अवतार भएर आउनुहुनेछ। 23औं हंसावतार ग्रहण गर्नुभयो र 24औं राजा अवतार भएर मानव मोक्ष आदिको कार्य गर्नुभयो। भगवान वेदव्यासले सम्पूर्ण पुराणको सार खिचेर बनाएको यो भागवत पुराण रूपी सूर्य हो। सुकदेवले राजा परीक्षितलाई सुनाउँदा म पनि त्यहीँ थिएँ। मैले जति जानेको छु, गुरुजीको कृपाद्वारा मैले जस्तो जानेको छु ती सबै कुरा हजुरहरूलाई बताउँछु। अहिलेको प्रसङ्गलाई भने यहीँनेरि विराम, अगाडिको प्रसङ्गको भोलि चर्चा गर्नेछौँ। अहिलेसम्म ध्यान दिएर हामीलाई सुन्नु भएकोमा हजुरहरू सबैलाई मुरी मुरी धन्यवाद भन्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि हजुरहरूले ज्ञानमार्ग टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन पनि नबिर्सनुहोला र यहाँबाट बताएको ज्ञान हजुरहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह कमेन्टमा लेख्न पनि नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम